सबैलाई नमस्कार। सर्वप्रथम प्रेमको आदिम गीतका 11 अवतारलाई मेरो हार्दिक बधाई। म दुईटा चिन्ता मुक्तक सुनाउँछु प्रेम सम्बन्धी नै। सबैले सुनिसकेका छ, कतिले सुन्नु भएको छैन होला। तिमीले दिन्छु भनेको त्यो जुन तारा नै काफी छ, तिमीले दिन्छु भनेको त्यो सहारा नै काफी छ। तिमीले दिन्छु भनेको त्यो जुन तारा नै काफी छ, तिमीले दिन्छु भनेको त्यो सहारा नै काफी छ। अब जुन तारा र सहाराको के कुरा गर्नु प्रिय, अब जुन तारा र सहाराको के कुरा गर्नु प्रिय। मलाई त तिम्रो नजरको यो इसारा नै काफी छ, मलाई त तिम्रो नजरको यो इसारा नै काफी छ। धरती छ, आकाश छ, रपो घाम पानी छ, तिमी छेउ म छु र पो जिन्दगानी छ। धरती छ, आकाश छ, रपो घाम पानी छ, तिमी छेउ म छु र पो जिन्दगानी छ। यो संसार मायामा नै अडिएको छ प्रिय, यो संसार मायामा नै अडिएको छ प्रिय। हामी दुवैको मुटु एउटै छ र पो मायाको खानी छ, हामी दुवैको मुटु एउटै छ र पो मायाको खानी छ। अब यो बडो फसा यहाँलाई थाहा छैन, यो मैले 36 सालमा लेखेको सानो एउटा मुक्त टाइपकै कविता हो। फसा भने धेरै बिर्सिसके, सित्तैमा पाइन्थ्यो पहिला। हलुवा किन्दा, धेरै किन्दा अलिकति जेलीमा हलुवा राखेर दिन्थे सब्जीहरूले फसायो। तिमीले स्वर श्रृङ्गार गरेको देख्दा मलाई दिनै श्रृङ्गार भइदिनु मन लाग्छ। तिमीले स्वर श्रृङ्गार गरेको देख्दा मलाई दिनै श्रृङ्गार भइदिनु मन लाग्छ र रहिदिन मन लाग्छ कतै पाउडर भएर गालाभरि, र रहिदिन मन लाग्छ कतै पाउडर भएर गालाभरि, र रहिदिन मन लाग्छ कतै लाली भनेर ओठभरि, र रहिदिन मन लाग्छ कतै लाली भनेर ओठभरि।